बुबा आमा तकदिर चाहिन्छ, सबैले पाउँदैनन् बुबा आमा तकदिर चाहिन्छ, बुझ्नेले आमा पुज्छन् नबुझ्नेलाई मन्दिर चाहिन्छ। बाँचुन्जेल दुई छाक खान दौदौ भएर मर्छन् यहाँ, बाँचुन्जेल दुई छाक खान दौदौ भएर मर्छन् यहाँ। कस्तो विडम्बना हो श्राद्ध गर्न खिर चाहिन्छ, धेरै भयो ओठमा एक खिल्ली हाँसो च्याप्न नसकेको, धेरै भयो ओठमा एक खिल्ली हाँसो च्याप्न नसकेको। सजिलै रुन सक्दिन त्यसैले तिम्रो तस्बिर चाहिन्छ, मूल्य बाँसुरीको होइन धुनको हुन्छ, स्वादको होइन नुनको हुन्छ, मूल्य बाँसुरीको होइन धुनको हुन्छ, स्वादको होइन नुनको हुन्छ। खास खेल जित्नेलाई हो, मन जित्नेलाई कहाँ अबिर चाहिन्छ, सबैले पाउँदैनन् बुबा आमा तकदिर चाहिन्छ, बुझ्नेले आमा पुज्छन् नबुझ्नेलाई मन्दिर चाहिन्छ, नबुझ्नेलाई मन्दिर चाहिन्छ। हस्, धन्यवाद। माविको कक्षा 7 मा अध्ययनरत छात्राको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। अब म ढिला नगरिकन आफ्नो गजल सुरु गर्छु। गाई चढ्ने बनपाखा, गाई चढ्ने बनपाखा, बनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा धारा देख्न पाइन। गाई चढ्ने बनपाखा, बनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा धारा देख्न पाइन। म त साँच्चै अलि ढिलो जन्मेछु क्यारे, म त साँच्चै अलि ढिलो जन्मेछु क्यारे, चिन्नै पाइन हलो जुवा नारा देख्न पाइन। गाई चढ्ने बनपाखा, बनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा धारा देख्न पाइन। प्रदूषण छ चारैतिर, चारैतिर प्रदूषण छ, प्रदूषण छ चारैतिर, धुलो मैलो मात्र देख्छु, स्वच्छ सफा गगनका तारा देख्न पाइन। गाई चढ्ने बनपाखा, बनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा धारा देख्न पाइन। इमेलले लेटर बोक्छ, इमेलले लेटर बोक्छ, जताततै आजभोलि, इमेलले लेटर बोक्छ, जताततै आजभोलि, घरै घरै चिठी बाँड्ने अलकारा देख्न पाइन। गाई चढ्ने बनपाखा, बनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा धारा देख्न पाइन। अब म गजलको अन्तिम शेरमा छु। त ठुलो कि म ठुलोको, त ठुलो कि म ठुलोको हान थाप्छ यहाँ, त ठुलो कि म ठुलोको हान थाप्छ यहाँ, आफ्नै दाजु भाइमा भाइ चारा देख्न पाइन। गाई चढ्ने बनपाखा, बनमारा देख्न पाइन, कस्ता हुन्थे पानी कुवा धारा देख्न पाइन। हस्त, धन्यवाद। हार्दिक नमस्कार सम्पूर्णमा। म आजका अतिथिहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो गजल रदीप छैन गजलमा अलिकति लय दिने प्रयास गर्छु। लेखिने छ हाम्रो अमर प्रेम कहानी, लेखिने छ हाम्रो अमर प्रेम कहानी, ढलेको त मात्रै हो हाम्रो जवानी, लेखिने छ हाम्रो अमर प्रेम कहानी, लेखिने छ हाम्रो अमर प्रेम कहानी, ढलेको त मात्रै हो हाम्रो जवानी। तिमी थाकी जुन पल विश्राम लिनेछौ, तिमी थाकी जुन पल विश्राम लिनेछौ, तिमी थाकी जुन पल विश्राम लिनेछौ, दिउँला नि मेरै हातको सिरानी, दिउँला नि मेरै हातको सिरानी, ढलेको त मात्रै हो हाम्रो जवानी। मुटुमा बगेको तिमी रक्त जस्तै,
बसेको भैया नैनभित्र नानी बसेको भैया नैनभित्र नानी तिमीलाई मेरै हातको सिरानी नधुनु कहिल्यै दिएको रुमाला नधुनु कहिल्यै दिएको रुमाला नधुनु कहिल्यै दिएको रुमाला पखालिन्छ मैले चुमेको निशानी पखालिन्छ मैले चुमेको निशानी ढलेको त मात्रै हो हाम्रो जवानी। धन्यवाद। सम्पूर्णमा नमस्कार। गजल वाचन गर्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। बाँचेर पनि मरेको हे मान्छे केका लागि कि सहेको हे मान्छे बाँचेर पनि मरेको हे मान्छे केका लागि कि सहेको हे मान्छे डुबेर समुद्रमा के निकाल्यौ तिमीले डुबेर समुद्रमा के निकाल्यौ तिमीले डुबेर समुद्रमा के निकाल्यौ तिमीले चिता जल्नु अघि नै जलेको हे मान्छे बाँचेर पनि मरेको हे मान्छे केका लागि सहेको हे मान्छे निलेर हाडी सुत्त भन्छौ न मिठो निलेर हाडी सुत्त भन्छौ न मिठो निलेर हाडी सुत्त भन्छौ न मिठो विचारमा नै विकर्म गरेको हे मान्छे बाँचेर पनि मरेको हे मान्छे केका लागि ती सहेको हे मान्छे भ्रमभित्रको संसार कस्तो लाग्दैछ भ्रमभित्रको संसार कस्तो लाग्दैछ भ्रमभित्रको संसार कस्तो लाग्दैछ फुलबाट काँडामा सरेको हे मान्छे बाँचेर पनि मरेको हे मान्छे केका लागि ती सहेको हे मान्छे के देखिनु मात्र तिमी हुनुको प्रमाण हो के देखिनु मात्र तिमी हुनुको प्रमाण हो के देखिनु मात्र तिमी हुनुको प्रमाण हो किन आफ्नै अस्तित्वबाट झरेको हे मान्छे बाँचेर पनि मरेको हे मान्छे केका लागि ती सहेको हे मान्छे बाँचेर पनि मरेको हे मान्छे केका लागि ती सहेको हे मान्छे। धन्यवाद। यस्तो लाग्छ हिजो आज यस्तो लाग्छ हिजो आज प्रश्नहरू तेर्सिएका छन् आफ्नै जीवनमाथि यस्तो यस्तो लाग्छ हिजो आज प्रश्नहरू तेर्सिएका छन् आफ्नै जीवनमाथि सोध्छु सोध्छु ढिला हुन्छ अब त नियन्त्रण गर्नुपर्छ चुलबुले आफ्नै मनमाथि सोध्छु ढिला हुन्छ अब त नियन्त्रण गर्नुपर्छ चुलबुले आफ्नै मनमाथि यस्तो लाग्छ हिजो आज प्रश्नहरू तेर्सिएका छन् आफ्नै जीवनमाथि भ्रमहरू बोकेर यहाँसम्म आइपुग्दा फगत लय हराएको अनुभव हुन्छ अनि लाग्छ अन्तर्मनको यात्रा भन्दा ठुलो केही छैन अनि लाग्छ अन्तर्मनको यात्रा भन्दा ठुलो केही छैन छुटोस् आसक्ति धनमाथि सोध्छु ढिला हुन्छ अब त नियन्त्रण गर्नुपर्छ चुलबुले आफ्नै मनमाथि दुनियाँलाई जित्ने प्रतिस्पर्धाको होडबाजीबाट टाढा हुनु छ मलाई दुनियाँलाई जित्ने प्रतिस्पर्धाको होडबाजीबाट टाढा हुनु छ मलाई जिताउन अनि रमाउन विश्वास गर्नुपर्छ आफ्नै धड्कनमाथि मलाई जिताउन अनि रमाउन विश्वास गर्नुपर्छ आफ्नै धड्कनमाथि यस्तो लाग्छ हिजो आज प्रश्नहरू तेर्सिएका छन् आफ्नै जीवनमाथि सोध्छु ढिला हुन्छ अब त नियन्त्रण गर्नुपर्छ चुलबुले आफ्नै मनमाथि कृत्रिमता हटाएर आफू हुनुको वास्तविकतातर्फ अब छिट्टै फर्कनुपर्छ यार कृत्रिमता हटाएर आफू हुनुको वास्तविकतातर्फ अब छिट्टै फर्कनुपर्छ यार
साथीहरू यस्तो लाग्छ कि यतिखेर बच्चाले जस्तै रमाउनु छ आफ्नोपनमाथि बदमासहरू छोडेर कामलाई प्रेम गरौं विश्वास गरौं यति भए पुग्छ यस्तो लाग्छ हिजो आज प्रश्नहरू तेर्सिएका छन् आफ्नै जीवनमाथि सोच्छु ढिलो हुन्छ अब त नियन्त्रण गर्नुपर्छ चुलबुले आफ्नै मनमाथि बदमासहरू छोडेर कामलाई प्रेम गरौं विश्वास गरौं यति भए पुग्छ गुनासाहरू त्यागेर आफै भित्र केवल शान्त हुँदै बढ्न सकौं झन्झन माथि गुनासाहरू त्यागेर आफै भित्र केवल शान्त हुँदै बढ्न सकौं झन्झन माथि यस्तो लाग्छ हिजो आज प्रश्नहरू तेर्सिएका छन् आफ्नै जीवनमाथि सोच्छु ढिला हुन्छ अब त नियन्त्रण गर्नुपर्छ चुलबुले आफ्नै मनमाथि। धन्यवाद, नमस्कार। यो चालबाजहरूको दुनिया हो चाल चलेरै मर्छन्। यो चालबाजहरूको दुनिया हो चाल चलेरै मर्छन्। राम जपेर बगलीमा छुरा बोक्छन् अनि छलेरै मर्छन्। यो चालबाजहरूको दुनिया हो चाल चलेरै मर्छन्। राम जपेर बगलीमा छुरा बोक्छन् अनि छलेरै मर्छन्। हिजो जाडो थियो सिरक दिए डसना दिए आगो दिए। हिजो जाडो थियो सिरक दिए डसना दिए आगो दिए। मात्रै मुतको न्यानो के मिले थियो किन यसरी जलेरै मर्छन्। यो चालबाजहरूको दुनिया हो चाल चलेरै मर्छन्। स्वतन्त्र हुनुको आभास चर्कै दिलाउँछन्। स्वतन्त्र हुनुको आभास चर्कै दिलाउँछन् बन्धकी बसेर। स्वतन्त्र हुनुको आभास चर्कै दिलाउँछन् बन्धकी बसेर। उकासिन सक्दैनन् निसासिएपछि गलेरै मर्छन्। यो चालबाजहरूको दुनिया हो चाल चलेरै मर्छन्। राम जपेर बगलीमा छुरा बोक्छन् अनि छलेरै मर्छन्। संसार हो यसको रीत सांसारिक हुन्छ। त के अनौठो भयो। संसार हो यसको रीत सांसारिक हुन्छ त के अनौठो भयो। संसार हो यसको रीत सांसारिक हुन्छ त के अनौठो भयो। उठ्ने अभिनय खुबै गर्छन् अनि थाहा नपाएर ढलेरै मर्छन्। यो चालबाजहरूको दुनिया हो चाल चलेरै मर्छन्। राम जपेर बगलीमा छुरा बोक्छन् अनि छलेरै मर्छन्। मक्ता छ समयको आँगनमा अवसरहरूको चाङ खोजी गर्नेहरू पनि समयको आँगनमा अवसरहरूको चाङ खोजी गर्नेहरू पनि अरूलाई अवसरवादी भन्छन् र आफ्नो आस्था बदलेरै मर्छन्। यो चालबाजहरूको दुनिया हो चाल चलेरै मर्छन्। राम जपेर बगलीमा छुरा बोक्छन् अनि छलेरै मर्छन्। धन्यवाद। जब ती नजरमा नजर भो अचानक यो छातीमा असर भो। जब ती नजरमा नजर भो अचानक यो छातीमा असर भो। मैले मात्र नौनी बनाएर के गर्नु बदलामा तिम्रो मन पत्थर भो। अचानक यो छातीमा असर भो। 30 साल बन्नु थियो यो जमातले हावासँगै उडी जाने पत्कर भो। अचानक यो छातीमा असर भो। शिशिर पछि बसन्त खोज्छन् आँखाहरू। बाह्रै मास मौसम किन पतझर हो। अचानक यो छातीमा असर हो। अन्तिम शेर नियत ठीक नभई नियति बदलिन्न।
नियत ठिक नभए नियति बदलिन्न, 2/3 सरकारबाट थहर भो, जब ती नजरमा नजर भो, अचानक यो छातीमा असर हो। धन्यवाद, नमस्कार। उठेर यही माटोमा रमाई यही मर्नु छ, नजाऊ छोडी मुलुक जे गर्नु यही गर्नु छ। के बाँच्नु बिर्सी आफूलाई लाचार बन्दी बनाई, के बाँच्नु बिर्सी आफूलाई लाचार बन्दी बनाई, लाचार बन्दी बनाई। देखाई कमजोरी आफ्नै उसैको पाउ पर्नु छ। विदेशमै रहँदाको बाध्यताले हुन खोजेको जपेर मात्रै देशभक्ति खै कसको भोक टर्छ र खै कसको भोक टर्छ र। योजना के छ सरकारको जनताको पीडा हर्नु छ। नजाऊ छाडी मुलुक जे गर्नु यही गर्नु छ। लेखेर बोलेर मात्रै समृद्धि पक्कै आउँदैन, लेखेर बोलेर मात्रै समृद्धि पक्कै आउँदैन, समृद्धि पक्कै आउँदैन। डटेर श्रमको तागतले दुःखको भेल तर्नु छ। नजाऊ छोडी मुलुक जे गर्नु यही गर्नु छ। अन्तिम शेर। जसले बिगारे पनि सपर्ने जिम्मा तिम्रै हो, जसले बिगारे पनि सपर्ने जिम्मा तिम्रै हो, सपर्ने जिम्मा तिम्रै हो। नजाओस् सास परदेशमा आमाकै प्राण भर्नु छ। नजाओस् सास परदेशमा आमाकै प्राण भर्नु छ। उठेर यही माटोमा रमाई यही मर्नु छ। नजाऊ छोडी मुलुक जे गर्नु यही गर्नु छ, जे गर्नु यही गर्नु छ। चञ्चल भएर चन्द्रमा छुम्ला छै गरेर चञ्चल भएर युमन दौडिन गयो पैदल पैदल भएर। मैले दिललाई दराज सम्झेँ साथी हो,
मैले दिललाई दराज सम्झे साथी हो, दुःख आउन थाल्यो बन्डल बन्डल भएर। चन्द्रमा छुम्ला झैँ गरेर चञ्चल भएर यो मन दौडिरह्यो पैदल पैदल भएर। छोरो बसेको जहाज विदेशतिर लाग्यो, छोरो बसेको जहाज विदेशतिर लाग्यो, आमा फर्किन घरतिर सिनामङ्गल भएर। छोरो बसेको जहाज विदेशतिर लाग्यो, आमा फर्किन घरतिर सिनामङ्गल भएर। चन्द्रमा छुम्ला झैँ गरे चञ्चल भएर यो मन दौडिरह्यो पैदल पैदल भएर। भोकायो कि बाबु मिलमा गएको थिएँ, भोकायो कि बाबु मिलमा गएको थिएँ, बल्ल त धान आइपुग्यो चामल भएर। चन्द्रमा छुम्ला झैँ गरेर चञ्चल भएर। दुःख गरेर दुःखलाई टार्न सकिन्छ, दुःख गरेर दुःखलाई टार्न सकिन्छ, यसरी पनि त खुसी थुपार्न सकिन्छ, यसरी पनि खुसी थुपार्न सकिन्छ। सम्बन्ध भनेको त बलियो चाहिन्छ, सम्बन्ध भनेको त बलियो चाहिन्छ, सानो ठुलो बनाउन उदाहरण सकिन्छ। दुःख गरेर दुःखलाई टार्न सकिन्छ, यसरी पनि खुसी थुपार्न सकिन्छ। फल नलागेको रुखमा झटारो हानौँ, फल नलागेको रुखमा झटारो हानौँ, अनि हेरौँ कसको के बिगार्न सकिन्छ, अनि हेरौँ कसको के बिगार्न सकिन्छ। दुःख गरेर दुःखलाई टार्न सकिन्छ। घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ। घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ। खोलाबाटै घाइते पेसेन्जरले भन्यो, खोलाबाटै घाइते पेसेन्जरले भन्यो, हामीले खलासीलाई ड्राइभर सम्झ्यौँ। हामीले खलासीलाई ड्राइभर सम्झ्यौँ। सम्झिनु पर्ने मान्छेलाई सधैँ भुल्यौँ, सम्झिनु पर्ने मान्छेलाई सधैँ भुल्यौँ, भुल्नु पर्ने मान्छेलाई निरन्तर सम्झ्यौँ, भुल्नु पर्ने मान्छेलाई निरन्तर सम्झ्यौँ। हिजो राति यति पिएछ के भन्नु, हिजो राति यति पिएछ के भन्नु, कलङ्कीलाई हामीले बानेश्वर सम्झ्यौँ। घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ। धन्यवाद। मित्र बाबुजीले भन्नुभयो कहिले कहाँ बस्यो कहिले कहाँ बस्यो, फेरि नेपालमै आयो भन्नुहुन्छ है। यस्तो रहेछ कि अब मान्छे जहाँ जरुरत रहेछ त्यहाँ बस्ने रहेछ कि, त्यो ठाउँमा मेरो जरुरत हो जस्तो लागेन कि, जरुरत मेरो यहाँ छ जस्तो लाग्छ, म यहीँ बसिरहन्छु आफ्नै देशमा। अग्रदूत बनेर काँडाको बाटोमा, अग्रदूत बनेर काँडाको बाटोमा म हिँडिरहेँ सधैँ आफ्नो बाटोमा, म हिँडिरहेँ सधैँ आफ्नो बाटोमा। घरमै बसिराखेको एक्लै पर्ने हो, घरमै बसिराखेको एक्लै परिने हो। भेटिन्छन् साथीहरू बाटो बाटोमा, भेटिन्छन् साथीहरू बाटो बाटोमा। बेहोसीमा पाइला सार्दै नसार्नु, बेहोसीमा पाइला सार्दै नसार्नु। होला खाल्टो बाटोमा पासो बाटोमा, होला खाल्टो बाटोमा पासो बाटोमा। म हिँडिरहेँ सधैँ आफ्नो बाटोमा। गलत सल्लाहमा बहकिएर मान्छे, गलत सल्लाहमा बहकिएर मान्छे हिँडेको देखियो अर्काको बाटोमा। गलत सल्लाहमा बहकिएर मान्छे हिँडेको देखियो अर्काको बाटोमा। बा स्वर्गीय हुनुभयो यति बोलेर, बा स्वर्गीय हुनुभयो यति बोलेर, नहिँडै छोरा नराम्रो बाटोमा। अग्रदूत बनेर काँडाको बाटोमा म हिँडिरहेँ सधैँ आफ्नो बाटोमा, म हिँडिरहेँ सधैँ आफ्नो बाटोमा। धन्यवाद।
कति रमाइलो गर्दछ। बुझियो कुन स्थानमा बुझियो कुन स्थानमा कुन सामान कुन स्थल चल्छ। बुझियो कुन स्थानमा कुन सामान कुन स्थल चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। यो बाटोमा पो तिम्रो कार कहिले काहीँ चल्छ। यो बाटोमा पो तिम्रो कार कहिले काहीँ चल्छ। यो मनमा त तिम्रो सम्झना रेगुलर चल्छ। यो मनमा त तिम्रो सम्झना रेगुलर चल्छ। आन्दोलन चलेको छ आज यो सडकमा। आन्दोलन चलेको छ आज यो सडकमा। टायर बनिरहेछ एकछिनपछि पत्थर चल्छ। टायर बनिरहेछ एकछिनपछि पत्थर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। कहिले जरुरत अनुसार सामान चल्छ। सुन्नु त, कहिले जरुरत अनुसार सामान चल्छ। कहिले सामान अनुसार कस्टमर चल्छ। कहिले जरुरत अनुसार सामान चल्छ। कहिले सामान अनुसार कस्टमर चल्छ। म त सायर हुँ जतिखेर पनि चल्न सक्छु। म त सायर हुँ जतिखेर पनि चल्न सक्छु। एक्ज्याक्ट 10 to 5 को अवसर चल्छ। बुझियो कुन स्थानमा कुन सामान कुन स्थल चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। समुद्रको किनारमा बिकिनी र बियर चल्छ। धन्यवाद। कोही उधारेर त कोही सिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ। रहँदा होस् या छोड्दा केही दिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ। रहँदा होस् या छोड्दा केही दिएर जान्छ। यो प्रेम हो, यो समय पनि हो। यो प्रेम हो, यो समय पनि हो। न रोकिएर बस्छ न त खिएर जान्छ। कोही उधारेर कोही सिएर जान्छ। ऊ शराबी आज पनि भट्टी छिर्यो। ऊ शराबी आज पनि भट्टी छिर्यो। ऊ शराबी आज पनि भट्टी छिर्यो। अभावको सितमसँग आशा पिएर जान्छ। कोही उधारेर छ कोही सिएर जान्छ। मुठी यसरी बस्यो उसले जीवनभर। मुठी यसरी कस्यो उसले जीवनभर। मुठी यसरी कस्यो उसले जीवनभर। मानौ मरेपछि पनि लिएर जान्छ। मुठी यसरी बस्यो उसले जीवनभर। मुठी यसरी बस्यो उसले जीवनभर। मानौ मरेपछि पनि लिएर जान्छ। कोही उधारेर त कोही सिएर जान्छ। रहँदा होस् या छोड्दा केही दिएर जान्छ। यहाँ पखेटा काटेर उड्न भनियो। यहाँ पखेटा काटेर उड्न भनियो। अनि आकाश फर्केर थुक्न भनियो। यहाँ पखेटा काटेर उड्न भनियो। आकाश फर्केर थुक्न भनियो। हामीले बल्ल बल्ल उज्यालो चिन्यौँ। हामीले बल्ल बल्ल उज्यालो चिन्यौँ। पहिले त उज्यालो भन्न भनियो। हामीले बल्ल बल्ल उज्यालो चिन्यौँ। पहिले त उज्यालो हुन्न भनियो। यहाँ पखेटा काटेर उड्न भनियो। अनि आकाश फर्केर थुक्न भनियो। अलि हिंस्रक भएछु मलाई माफ गर। अलि हिंस्रक भएछु मलाई माफ गर। ओह्रालो लागेकालाई लुच्न भनियो। यहाँ पखेटा काटेर उड्न भनियो। आँखा छोपेर अनि बाँधेर खुट्टा। आँखा छोपेर अनि बाँधेर खुट्टा। आज त युवालाई कुद्न भनियो। यहाँ पखेटा काटेर उड्न भनियो। अनि आकाश फर्केर थुक्न भनियो। कसरी भन्नुभयो कालो कालो देखिन्छ।
कसरी भन्नुभयो? कसरी भन्नुभयो? कालो कालो देखिन्छ, उज्यालो उज्यालो देखिन्छ। भन्नुभयो कसरी भन्नुभयो? कालो कालो देखिन्छ, उज्यालो हुन्छ, उज्यालो देखिन्छ। डाँडादेखि तपाईँ फेदीमा झर्नुभयो, डाँडादेखि तपाईँ फेदीमा झर्नुभयो, अब फर्किनुहोस्, बाटो कालो देखिन्छ। कसरी भन्नुभयो? कालो कालो देखिन्छ, ठुलो माछा चिन्ने इच्छा थियो मेरो, ठुलो माछा चिन्ने इच्छा थियो मेरो, तर सधैँ सोधाकै कठालो देखिन्छ। कसरी भन्नुभयो? कालो कालो देखिन्छ, सँगै बसेर सधैँ निहुरिएको। यो 4 शब्द हो। सँगै बसेर सधैँ निहुरिएको, सँगै बसेर सधैँ निहुरिएको, बाँसको अगाडि निगाला देखिन्छ। अर्थ लगाइँदैछ नयाँ नयाँ अचेल। अर्थ लगाइँदैछ नयाँ नयाँ अचेल, पहिला जस्तो छैन परिभाषा अचेल। पहिला जस्तो छैन परिभाषा अचेल, अर्थ लगाइँदैछ नयाँ नयाँ अचेल। प्राय मौन रहेरै हामीले प्रेम गर्यौँ, प्राय मौन रहेरै हामीले प्रेम गर्यौँ। बात गर्छन् जोडीहरू ज्यादा अचेल, बात गर्छन् जोडीहरू ज्यादा अचेल, पहिला जस्तो छैन परिभाषा अचेल। नपिकन त पटक्कै नसकिने हो, हुन्छ? नपिकन त पटक्कै नसकिने हो, बस्न एक ठाउँमा 1 घण्टा अचेल। रक्सी पिएर लाडखा जडे हाल्ने बाटोमा गिरेको छ भने चाहिँ कसैले उठाउँदैन, तर त्यसको अर्थतन्त्र के हो भने जडेर नपिकन त पटक्कै नसकिने हो, नपिकन त पटक्कै नसकिने हो, बस्न एक ठाउँमा 1 घण्टा अचेल। परिभाषा लगाइँदैछ नयाँ नयाँ अचेल, पहिला जस्तो छैन परिभाषा अचेल। म त अकेलापनको जङ्गलमा बस्छु, म त अकेलापनको जङ्गलमा बस्छु, को छ केन्द्रमा अचेल चर्चामा अचेल। म त अकेलापनको जङ्गलमा बस्छु, को छ केन्द्रमा अचेल चर्चामा अचेल। कस्तो धनागम भएको धर्मको बिक्री, यसो भाइ, कस्तो धनागम भएको धर्मको बिक्री, जस्तो रेस्टुरेन्टमा चिकन टिक्का अचेल, जस्तो रेस्टुरेन्टमा चिकन टिक्का अचेल। पहिला जस्तो छैन परिभाषा अचेल। दौलतको पछि लाग्दैछ दुनियाँ, दौलतको पछि लाग्दैछ दुनियाँ, कसले गर्छ त्याग तप तपस्या अचेल, कसले गर्छ त्याग तप तपस्या अचेल। बच्चामा दाइ दिदीहरूसँग लडेको, बच्चामा दाइ दिदीहरूसँग लडेको, काम आउँदैछ जिन्दगीमा अचेल, काम आउँदैछ जिन्दगीमा अचेल। अर्थ लगाइँदैछ नयाँ नयाँ अचेल, पहिला जस्तो छैन परिभाषा अचेल, पहिला जस्तो छैन परिभाषा अचेल। धन्यवाद। सर्लक्कै बुझिने सङ्घर्ष जति हजुरबाको, सर्लक्कै बुझिने सङ्घर्ष जति हजुरबाको, छामेर हेरेपछि बुढो हट्यो हजुरबाको, छामेर हेरेपछि बुढो हट्यो हजुरबाको। बच्यो भने पैसा खाम्ला मिठाई केही छैन, बच्यो भने पैसा खाम्ला मिठाई केही छैन, पहिला त किनै पर्छ औषधि हजुरबाको, पहिला त किनै पर्छ औषधि हजुरबाको। छामेर हेरेपछि बुढो हट्यो हजुरबाको, तङ्ग्रिएर आज भोलि हिँड्न थाल्नु भएको छ फेरि, तङ्ग्रिएर आज भोलि हिँड्न थाल्नु भएको छ फेरि। स्वास्थ्य खराब हो नि हिजो अस्ति हजुरबाको, स्वास्थ्य खराब हो नि हिजो अस्ति हजुरबाको।
नर्सरीमा जान्ने भन्न 1 2 3 4 गर्न नर्सरीमा जान्ने भन्न 1 2 3 4 गर्न सिकेको रे मैले औला भाँची भाँची हजुरबाको सिकेको रे मैले औला भाँची भाँची हजुरबाको बा भन्नुहुन्थ्यो सबै बाले जोड्नु भएको बा भन्नुहुन्थ्यो सबै बाले जोड्नु भएको आखिर हो र त सबै सम्पत्ति हजुरबाको आखिर हो रहेछ त सबै सम्पत्ति हजुरबाको म नातिलाई पुच्छरको भन्दा रहेछन् बा म नातिलाई पुच्छरको भन्दा रहेछन् बा हिँडेको देखेर होला पछि पछि हजुरबाको सर्वकै बुझिने सङ्घर्ष जति हजुरबाको छामेर हेरेपछि बुढो हटी हजुरबाको छामेर हेरेपछि बुढो हटी हजुरबाको विगतको गल्तीमा आँसु बगाई गर्न बेकार छ विगतको गल्तीमा आँसु बगाई गर्न बेकार छ पोखिएको दुधमाथि रोइ कराई गर्न बेकार छ पोखिएको दुधमाथि रोइ कराई गर्न बेकार छ सार्थक जीवन नबाच्नेले स्वर सराबा मचाएर सार्थक जीवन नबाच्नेले स्वर सराबा मचाएर जन्मदिन मनाएर हर्ष बढाइ गर्नु बेकार छ राम्रो राम्रो सार्थक जीवन नबाच्नेले स्वर सराबा मचाएर जन्मदिन मनाएर हर्ष बढाइ गर्नु बेकार छ जसलाई कल्याण गरियो उसैले छिर्के हान्यो जसलाई कल्याण गरियो उसैले छिर्के हान्यो कलियुगमा कसैलाई भलाइ गर्नु बेकार छ कलियुगमा कसैलाई भलाइ गर्नु बेकार छ आर्जित ज्ञानको आंशिक पालना नगर्नेले आर्जित ज्ञानको आंशिक पालना नगर्नेले किताब पल्टाएर सुना रटाइ गर्नु बेकार छ किताब पल्टाएर सुना रटाइ गर्नु बेकार छ पोखिएको दुधमाथि रोइ कराइ गर्नु बेकार छ सम्पत्ति थुपार्ने अर्थपूर्ण काममा लगानी खै सम्पत्ति थुपार्ने अर्थपूर्ण काममा लगानी खै यस्तो तरिकाले कमाइ धमाइ गर्नु बेकार छ विगतको गल्तीमा आँसु बगाई गर्नु बेकार छ पोखिएको दुधमाथि रोइ कराइ गर्नु बेकार छ पोखिएको दुधमाथि रोइ कराइ गर्नु बेकार छ जिन्दगी तँसँग अरू त केही गुनासो छैन जिन्दगी तँसँग अरू त केही गुनासो छैन सबै भएर नि एकमुठी हाँसो छ जिन्दगी तँसँग अरू केही गुनासो छैन सबै भएर नि किन एकमुठी हाँसो छैन नैतिकताले आत्महत्या गर्न खोजिन्छ शिवजी नैतिकताले आत्महत्या गर्न खोज्दैछ तर बेइमानी भन्दा अर्को पासो छैन जिन्दगी तँसँग अरू केही गुनासो छैन मसीले भरिएको कलम बनेर के गर्नु मसीले भरिएको कलम बनेर के गर्नु लेखिने कागजलाई कुनै चासो छैन जिन्दगी तँसँग अरू केही गुनासो छैन तान र पराल तयार छन् जिन्दगी हुन्न तान र पराल शिवजीलाई सबभन्दा बढी मन परेको छ तान र पराल तयार छन् जिन्दगी हुन्न तान र पराल तयार छन् जिन्दगी हुन्न तयार भए म पनि खै त तासो छैन जिन्दगी तँसँग अरू त केही गुनासो छैन सबै भएर नै किन एकमुठी हाँसो छैन धन्यवाद केही सुध्रने कि सधैँ यसरी नै चल्छ सुरेश सर केही सुध्रने कि सधैँ यसरी नै चल्छ आउनुहोस् यस विषयमा छलफल छ राम्रो
केही सूत्रले नि सधैँ यसरी नै चल्छ। आउनुहोस्, यस विषयमा छलफल छ। भोक लागिरहेको भात भइ नसकेको, भोक लागिरहेको भात भइ नसकेको लैजानुहोस् मसँग एक ठाउँ गजल छ। आउनुहोस्, यस विषयमा छलफल छ। बालुवा टारमा बन्यो बालुवाको घर, बालुवा टारमा बन्यो बालुवाको घर। न त आँधी न त तुफान त्यसै ढाल्छ। केही सुध्रने कि सधैँ यसरी नै चल्छ। केही कारण होला कतार जानु होला, केही कारण होला कतार जानु होला। बिक्रीमा असाध्यै चलेको पसल छ। केही सुध्रने कि सधैँ यसरी नै चल्छ। आउनुहोस्, यस विषयमा छलफल छ। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ। राम्रो गजल छ, राम्रो छ गजल। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ, यसरी पो त खुसी थुपार्न सकिन्छ। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ, यसरी पो त खुसी थुपार्न सकिन्छ। सम्बन्ध भनेको त बलियो चाहिन्छ, सम्बन्ध भनेको त बलियो चाहिन्छ। सानो ठुलो बनाउन उधार्न सकिन्छ। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ। फल नलागेको रुखमा चटारो हानौँ, फल नलागेको रुखमा चटारो हानौँ अनि हेरौँ कसको के बिगार्न सकिन्छ। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ। आज हावाले सुन्दर बढाएन, आज हावाले कसिङ्गर बढाएन। ठिकै छ, अब कुचोले बढाएर सकिन्छ। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ, यसरी पनि त खुसी थुपार्न सकिन्छ। कसले गुणमा हिर्काउँछ, सुनारले सुनमा हिर्काउँछ। उज्यालोको शत्रु चोरले राति, उज्यालोको शत्रु चोरले राति रिसाएर जुनमा हिर्काउँछ। हेरौँ कसले जुनमा हिर्काउँछ। दुध पाउन त्यो बाछोले पनि त दुध पाउन त्यो बाछोले पनि त माउको त्यो थुनमा हिर्काउँछ। हेरौँ कसले कुनमा हिर्काउँछ, सुनारले सुनमा हिर्काउँछ। यो पनि मैले कति दुःख पाएको छु, निहालेर हेर्नुहोस्। मैले कति दुःख पाएको छु, निहालेर हेर्नुहोस्। मेरो चप्पलमा एकचोटि खुट्टा हालेर हेर्नुहोस्। मेरो चप्पलमा एकचोटि खुट्टा हालेर हेर्नुहोस्। सुन्नुहोस् मात्र धैर्यताका साथ मेरो अनुभव, सुन्नुहोस् मात्र धैर्यताका साथ मेरो अनुभव। त्यसपछि म भन्ने छैन, आँसु खसालेर हेर्नुहोस्। त्यसपछि म भन्ने छैन, आँसु खसालेर हेर्नुहोस्। मेरो चप्पलमा एकचोटि खुट्टा हालेर हेर्नुहोस्। अर्काको छानोको धज्जी उडाउनु अघि, अर्काको छानोको धज्जी उडाउनु अघि चुनौती हो आफ्नो घरको जल बसालेर हेर्नुहोस्। चुनौती हो आफ्नो घरको जल बसालेर हेर्नुहोस्। सङ्घर्षलाई हल्का सम्झनेले यति गर्नु पर्यो, सङ्घर्षलाई हल्का सम्झनेले यति गर्नु पर्यो। बाआमालाई जुरुक्क उचालेर हेर्नुहोस्। मैले कति दुःख पाएको छु, निहालेर हेर्नुहोस्। मेरो चप्पलमा एकचोटि खुट्टा हालेर हेर्नुहोस्। मेरो चप्पलमा एकचोटि खुट्टा हालेर हेर्नुहोस्। धन्यवाद। सोच्दा सजिलो जस्तो, मामुली जस्तो, सोच्दा सजिलो जस्तो, मामुली जस्तो, तर जिन्दगी आरोहीलाई हिँचुली जस्तो, तर जिन्दगी आरोहीलाई हिँचुली जस्तो। आहा कति रहर लाग्दो हुन् मेरा सपना, आहा कति रहर लाग्दो हुन् मेरा सपना। सर्लक्क परेको चामल मन्सुरी जस्तो, सर्लक्क परेको चामल मन्सुरी जस्तो। जिन्दगी आरोहीलाई हिँचुली जस्तो। झुलुक्क देखा पर्यो, खै कता गायब भयो,
झुलुक्क देखा पर्यो, खैकथा गायब भयो। खुसी बादलमा चम्किने बिजुली जस्तो, खुसी बादलमा चम्किने बिजुली जस्तो। यो मोह भन्ने चिज पनि हो कस्तो, यो मोह भन्ने चिज पनि हो कस्तो। मनमै टाँसिएर बस्छ माउसुली जस्तो, मनमै टाँसिएर बस्छ माउसुली जस्तो। गजल नै मेरो गहना, गजल नै सम्पत्ति, गजल नै मेरो गहना, गजल नै सम्पत्ति। तिम्रो कान झुम्का जस्तो, नाकफुली जस्तो, सोच्दा सजिलो जस्तो, मामुली जस्तो। जिन्दगी आरोलाई हिन्चोली जस्तो, जिन्दगी आरोलाई हिन्चोली जस्तो। धन्यवाद। तीन शेरको दुईटा। गाउँमा न त रेडियो छ न त टेलिभिजन छ, गाउँमा न त रेडियो छ न त टेलिभिजन छ। यता ठेस लाग्दा उता आमाको छाती चर्कन्छ। गाउँमा न त रेडियो छ न त टेलिभिजन छ, यता ठेस लाग्दा उता आमाको छाती चर्कन्छ। तिमी भर्खर मथिएका हौ, अझै धैर्य गर। तिमी भर्खर मथिएका हौ, अझै धैर्य गर। तिमी भर्खर मथिएका हौ, अझै धैर्य गर। नौनीलाई आगोमा खारेपछिको घिउ मान्छ। गाउँमा न त रेडियो छ न त टेलिभिजन छ, मेरो पिठ्यौमा चढेर तिनीहरू खुब चुलिँदैछन्। मेरो पिठ्यौमा चढेर तिनीहरू खुब चुलिँदैछन्। मलाई थाहा छ बालीभन्दा पहिले झार सप्नाउँछ। मेरो पिठ्यौमा चढेर तिनीहरू खुब चुलिँदैछन्। मलाई थाहा छ बालीभन्दा पहिले झार सप्नाउँछ। गाउँमा न त रेडियो न त टेलिभिजन छ, यता ठेस लाग्दा उता आमा छाती चल्छ। धन्यवाद। कहिले मन कहिले तनको व्यापारका लागि, कहिले मन कहिले तनको व्यापारका लागि। मनै मरिसक्यो अब प्यारका लागि। कहिले मन कहिले तनको व्यापारका लागि, मनै मरिसक्यो अब प्यारका लागि। सहरमा गमलामै झुल्न थाल्यो धानका बाला, सहरमा गमलामै झुल्न थाल्यो धानका बाला। अब गाउँमा गहिरी खेत र टारका लागि। कहिले तनको व्यापारका लागि बाँचौँ जेल त गुहार माग्दै थियो चिच्याई चिच्याई। बाँचौँ जेल त बाँचौँ जेल त गुहार माग्दै थियो चिच्याई चिच्याई। भेलमै हरायो बेचारा अब उदारिएका लागि। कहिले मन कहिले तनको व्यापारका लागि, मनै मरिसक्यो अब प्यारका लागि। धन्यवाद।